देख्दैन छ अहिले। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो भनेर हिमालको टक्कसँगले दर्शन गरियो होइन। म चाहिँ बिहानै उठेर अरू साथीहरू त अघि उठ्नु के हो सर चितरौला झैँ गर्नुहुँदैछ त। गुड मर्निङ है गाइज। वाह कस्तो सिक्री देखेको नि पिउने नि दाइ। हिमाल त सुन जस्तै बोलिरहेको छ त यार अनि टिलिक्क यार त्यहाँ पुग्न त टाढै छ होला होइन। अब यही भिर हेर्नु आएको है छना चाहिँ केही छैन होइन भन्दा पनि यही भिर हो। घर पनि हिँड्दा पनि हल्लिन्छ होइन। घाम यता पूर्व बाटो चाहिँ हटेरिका यस्तो बाटो आएको यार हाम्रो हिजो चराहरूले पनि टक्क हिमालै हिमाल रहेछ अरे यताउनि त यहीँ हिउँ पर्दो रहेछ झ्याप्पसँगले तर धन्न परेन चिसो धेर हुन्थ्यो होला। कस्तो मिलाएर राखेको है दाउरा भने यार के होइन कि यो पुरा यो उद्देश्यको ठाउँ रहेछ क्या। यो हिँड्नुलाई के पो भन्छ अरे हो इङ्ग्लिसमा यो हिँड्नुलाई हाइकिङ हाइकिङ ल हाइकिङमा लाग्यो है गाइड्स। चट्टसँगले होइन भयो यसो एक दुई दिन हेर्नु त ठिकै हो। बाटो चाहिँ यार यो ढुङ्गा ढुङ्गा ओछ्याएर अप्ठ्यारो बाइकलाई यस्तो फार्दो रहेछ सेक्री रहेछ दाउरा के को रुख हो बन फडाने बाटो चाहिँ यस्तो छ यस्तो चिचो चिचो ढुङ्गो तिनचुरियामा के छ भन्दाखेरि ढुङ्गै ढुङ्गा छ ठुल्ठुलो त्यति रहेछ यार। कस्तो उराट लाग्दो यार यो ठाउँ जहिले बस्ने मान्छेलाई कस्तो हुन्छ होला यहाँ। तल पोखरी छ त्यो त्यहाँबाट आएको हिजो चाहिँ हामी हेर त यो मुत्यो है गाइज डाँडाबाट कस्तो सिक्री यार हेर्नुको लागि बस्नेको लागि कति दुःख होला यो। हेलो फोटोग्राफर सर आउनु यहाँको त विशेषता यही रक्स नै रहेछ यार ठुल्ठुलो होइन रक्स यार। हेलो सोल्टी कता हो चिटिक्क परेर हाम्रो टोली त यही हो नि त होइन सर। घाम चाहिँ नर्थ फेसमा दामी लागेको छ होइन हो नि भ के हो यार कति ढुङ्गे ढुङ्गे यार यहाँ के फलाएर खान्छ यार मान्छेले। आम्मा यहाँ पो सेक्री रहेछ त हो सर तल ढुङ्गाहरू फुटेर होइन रोचक रहेछ। हाम्रो अर्को टोली पनि आइपुग्यो तपाईँको चाहिँ फ्लिप हुन्छ सर त्योहरू सुट गर्दा गर्दै
अगाडि र पछाडि नि नो सर अनि कसरी हान्नुहुन्छ हो तपाईँ चाहिँ अगाडि र ब्याग हो त्यस्तो फ्लिप हान्दा चाहिँ भइरहेको छ पक्रिने मात्रै मुनिको यहाँको हेर्नु त है गइराई गइराई त हेर्नु न है अनि अब यतापट्टिबाटै यहाँनिर ए होला होला चौरी कहीँ होला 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 के भन अब नभेटे पनि हिजो हिजो खाइयो त सिकुटी त खाइएन नि कहाँ खाइएन हौ सिकुटी कहाँ खाइयो हिजो खाइएन कन्टिन्यू नै खिच्ने हो नि सर यस्तो ठाउँमा आइपुग्दा रमणीय ठाउँ है ओह्रालो चाहिँ हेर्नु न यार सर बाबुले मेरो मोबाइल सहित जानु होला सिलिलिलिलि है मोबाइल त चाहियो यार जे भए पनि होइन जे भए पनि यहाँको साइडको हेरेको है चट्टानै चट्टान अनि त्यो के गुफा अरे त्यही गुफा भनेर गुफा त गुफा गुफै जस्तै त रहेछ नि त वरिपरि अनि यस्तो भिड हेर्नु त मुनि हो त्यताबाट त्यता राम्रो देखिँदैन क्या यता यताको मात्रै देखिन्छ किन भन्दाखेरि एन्टी लाइट यता पर्छ नि त खोइ कुन ए यहाँ त्यही कति करोड उयो रोपेको छ अब धेरै प्रजातिको रोप्ने उयो हुन्छ भनेर यो फल्ने त उयो चैत वैशाखमा होइन अस्ति फुल्ने यो चाहिँ सबै गुराँस रहेछ है यहाँ चाहिँ 28 प्रजातिका गुराँसहरू रोपेर यसलाई चाहिँ गुराँसको राजधानी नै बनाउने योजना गरिएको रहेछ हजुर तपाईँले सर भित्रको तपाईँको मेन उयो हो डेडिकेसन हो भिर त हेप्पी नै बडा छ नि त तर तिनचुरीमा मेन भएको कुरा भनेको नि त यही भिर र ढुङ्गो त रहेछ नि त होइन त्यो काफ्ले बाटोदेखि माथि जाँदा त धेरै प्रकारका के कुराहरू देखिन्थे होइन अहिले त केही छ त छैन नि के को मानबहादुर बो तिनचुरे भनेर नामै चाहिँ यहाँ यही नै हो मेन कुरा चाहिँ चौकी गुफा यो यता देखिएको यिनीहरू सबै हो क्या यो तल तल होइन यो डाँडा पर देखिएकोहरू यो रातो रातो सबै गुराँस हो मुनिको गुराँसको केटीहरू आएर यस्तो लभको सिग्नल बनाएर अनि बिचमा सुतेर यिनीहरू नै गुराँस टिपेर तल त्यसो पुरा रातो हुन्छ नि त केटाकेटी माथिको यार यो त हाई एल्टिट्युडमा आएर गुराँस हारे नि त तलको त यहाँ 28 प्रजातिको गुराँस रोपेको छ अरे नि त भाइ अहिले भर्खर अब 5 वर्षमा मात्रै फुल्नु थाल्छ अरे तर अनि यहाँ चाहिँ अनि यो बाटो पनि त्यही भएर यहाँ बनाउँछ होला क्या अनि है यो बाटो त अनि बन्नुलाई अब यत्रो भइसक्यो बन्छ नि होइन बने जत्तिकै हो क्या यो बाटो त्यो बन्नको लागि त थुप्रो चट्टान चाहिँ फेरि यतापट्टि यस्तो चट्टानै चट्टान है उरे ताप्लेचुङमा पनि यस्तोमा त एक दुईवटा फुलहरू केहरू रोपेकोहरू पनि देखिन्थ्यो क्या यता त फुल हेरेर पुरै ढुङ्गा स्टोनै स्टोन मात्रै छ यहाँनिर केही त उम्रिन्न होला होइन यस्तो चिसो छ मरिहाल्छ नि
माथि टपमा जाने आमा पर पर गयो नि सर त्यो देखिन्छ नि खिच्नु त यताको क्या सर कताको भिलेजहरू त्यहाँ हेर्नु न ऊ त्यो त आइसकिसक्यो नि अघि ऊ नि यहाँबाट हेर्नु न माथि बादलदेखिको माथि माथि गएर आइसक्यो बादलको माथि माथि यहाँनिर पनि त पुरै हिउँनै पर्छ अरे नि त होइन पछि पछि त के एक दुई दिन पछाडि नै भन्दै थियो त्यो मान्छेले के रहेछ हेर दाइ त्यो टिन लगाएर माथिसम्म पुर्याएको रहेछ त्यहाँ पनि के भ्यू टावर हो त यहाँ यहाँबाट मात्रै देखिन्छ त्यो पार्क भनेको चाहिँ कुन हो त साँच्चै यहाँको टाउन पार्क भनेको सलाम मानेर अगाडि गइसक्यो ए टावर क्या उयो परेको मन्दिर ए मन्दिर हो के यो चाहिँ माइली पाथिबार भन्ने हो क्या तिन चार अडी हुनुहुन्छ नि त माता त छोरी र कान्छीमा त भेटे भइसक्यो लालीगुराँस लालीगुराँस त तर के लालीगुराँस भन्नु पत्तै मात्रै छ भयो हेर्ने यहाँ चाहिँ हिमाललाई फ्लप खुवायो है अम्मो नाउजी कसरी यसरी यो तिन झुरे भएको मतलब तिनवटा झुरे के छ र के भएर चाहिँ तिन झुरे आयो त तिन झुरेको हामी चाहिँ त्यो माथिको भ्यू टावरबाट अच्छावाला भ्यू हेर्नु हिँडेको यो चाहिँ नेचुरल्ली फुटेको होला कि यता फर्किनु न सर यहाँ घुम्न आउन साह्रै मन लाग्यो अनि के गर्दाखेरि मिलेन आउन पाइएन भने चाहिँ सिधै गर नि दाइ हेलो यहाँ दाइ यहाँ आउन मन लाग्यो होइन दाइ अनि के गर्दा मिलेन भने चाहिँ यो भ्यू हेर्नको लागि चाहिँ नि क्रसरमा जाँदा पनि हुने रहेछ क्या डाइरेक्ट यस्तै ढुङ्गा त हुन्छ नि त्यहाँ भने बिहानै अनि त्यही सम्झेर एकछिन त टाइम भनेर मैले पनि दिन थालिहालेको किसिमको काम त थियो यता फर्किँदा यताबाट चाहिँ राम्रो आउँछ कस्तो खतरा हुन्छ सर हेर्नु यता तपाईँको चाहिँ केमिटो सिमेटोग्राफी नै राम्रो देखिँदैछ मान्छे राम्रो राम्रो मान्छे यतापट्टिको फेरि भ्यूहरू उता पनि अर्को हिमाल पनि देखिन थालेछ कुन हिमाल हो यताको हान्दिरहेको छु भिडियोमै कैद भइराखेको छ भिडियो नै छ नाटे तरिकाले नाटे तरिकाले होइन त्यो सास प्रश्वासबाट भने चाहिँ रेस्पिरेसन गरिहाल्नुपर्छ लेफ्ट खुट्टा लेफ्ट खुट्टा लेफ्ट चाहिँ लेफ्ट खुट्टा चाहिँ हल्लाउने हो तान्ने हो त्यही टाइमिङमा हा होइन क्या मुखले हा गर्दा त हा नै भयो कान्त देखाइदिउँ कुन कान्त देखाइदिउँ त अलिक प्लेन एरिया चाहिन्छ देखाइदिन्छु म अलिक देख्नु जमे जस्तो भइरहेको रहेछ नि यो पाइन भन्छ होइन यसैले खै थाहा छैन धुपी त होइन नि यो सर पाइन भनेको यही रहेछ पाइन भनेको यही रहेछ क्या
नरिक छ त्यसो भए यो बाटो हिँदै हिँदै गएर पुग्नु पर्ने चाहिँ यो टुप्पोमा हो अनि दाइ कहाँ गएर आएको भन्दा चाहिँ के भन्ने अरे तिनजुरे ए तिनजुरे हो